नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल अनलाइन radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू भने रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडिया भित्रको अडियो संग्रहमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार मातृका पोखरेलसँग संवाद गर्छौं। इतिहासको पानाबाट स्तम्भमा कवि हेम हमालको नयाँ आकाश शीर्षकको कविताको साथमा कृष्ण बजगाईले लेख्नुभएको एउटा लघुकथा अनि कवि बाबुराम श्रेष्ठ यात्रीका केही कविता सुन्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। इतिहासको पानाबाट कवि हेम हमालको कविता नयाँ आकाश। जुम्लाको एक टुक्रा आकाश लिएर आऊ नभए मुगुको, जुम्लाको एक टुक्रा आकाश लिएर आऊ नभए मुगुको, त्यो भन्दा पनि राम्रो हुन्छ लाङटाङ प्रदेशको स्वच्छ सुन्दर उज्यालो। एक दुई टुक्रा निलाम्बर ल्याएर काठमाडौँका आँखी झ्यालहरूभरि पोतिदेऊ। त्यसपछि विहङ्गम दृश्य केही देखिएला कि धुवामा हराएको आकाश गङ्गा र क्षितिजहरू हेर्दा हेर्दा, धुवामा हराएको आकाश गङ्गा र क्षितिजहरू हेर्दा हेर्दा मेरा आँखाहरू टट्टाइसके। उघ्रिन सक्छ कि कतै नयाँ आकाश, उघ्रिन सक्छ कि कतै नयाँ आकाश, खोजी जारी राख। हाम्रो आकाश अत्यन्त फोहोर भइसक्यो, हाम्रो आकाश अत्यन्त फोहोर भइसक्यो, यसलाई एकपल्ट परिवर्तन गरिदेऊ। आकाश भन्दा पनि ठुलो सूर्यको किरण आउने बेला, आकाश भन्दा पनि ठुलो सूर्यको किरण आउने बेला, उसको रङ्ग बदलेर हेर नयाँ आकाश कतै जन्मन्छ कि, उसको रङ्ग बदलेर हेर नयाँ आकाश कतै जन्मन्छ कि, नयाँ आकाश कतै जन्मन्छ कि। इतिहासको पानाबाट स्तम्भमा कवि हेम हमालको नयाँ आकाश शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी संवाद गर्छौं साहित्यकार मातृका पोखरेलसँग। साहित्यकार पोखरेल हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ पोखरेलज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धेरै धेरै धन्यवाद। पोखरेलज्यू, तपाईँ साहित्य लेखनमा प्रवेश गर्दाको पुरानो दिनको सम्झनाबाट आजको यो संवादको सुरुवात गर्न चाहन्छु म। तपाईँले साहित्य लेखनको आरम्भ कहिले गर्नुभयो र तपाईँको पहिलो प्रकाशित रचना कुन थियो? थोरै सम्झना गरौँ न। फेरि पनि धन्यवाद। मैले लेख्न थालेको त झन्डै 35 साल 36 सालदेखि हो। हजुर। त्यति बेला अलिकति फरक परिवेशमा लेखेँ मैले। म अलिकति यो शास्त्रीय कविताबाट प्रभावित भएको मान्छे सुरुमा आरम्भमा। हजुर। अनि त्यस्तै खालको छन्दमा कविताहरू लेख्ने क्रम थियो त्यति बेला। र मलाई सम्झना भएसम्म सबभन्दा पहिलो कविता मैले अस्ति फेसबुकमा पनि लोड गरेका थिएँ त्यति बेलाको डायरीबाट। 12 वर्षको उमेरमा भानुभक्त सम्बन्धी एउटा कविता लेखेका थिएँ। त्यति बेला म काठमाडौँमा पढ्थेँ। अनि त्यो उपत्यका स्तरीय भानुभक्तको जन्म जयन्तीमा उपत्यका स्तरीय एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा त्यो कविता प्रथम पुरस्कृत भएको थियो र मेरो सबभन्दा पहिलो कविता त्यही हो। 12 वर्षको उमेरमा लेख्नु भएको पहिलो कविता नै फेरि पुरस्कृत पनि हुन पुग्यो।
हुन पुग्यो। अब त्यति बेला अब प्रतिस्पर्धा पनि त्यस्तै थियो होला जस्तो लाग्छ। अहिले धेरै सम्झना त छैन। त्यति बेलाको डिक्सनरी, उपहार पाएको डिक्सनरी, पुरस्कारमा पाएको डिक्सनरी अहिलेसम्म पनि छँदैछ। हजुर हजुर। तपाईँलाई साहित्य लेखनमा अभिप्रेरित गर्न तपाईँको बाल्यकाल र किशोर अवस्थाको परिवेशले चाहिँ कतिको सघाएको पाउनुहुन्छ? अहिले साहित्य लेखनमा प्रारम्भ गरेको 4.5 दशक भइसकेको छ, अहिले सम्झँदा कस्तो अनुभूति हुन्छ? यो प्रश्न बारम्बार म सोचिरहन्छु, कस्तो मलाई केले प्रभाव पार्यो होला भनेर नि। अब विभिन्न हुन्छन्। मेरो अलिकति पारिवारिक पहिले मलाई के लाग्छ भने अचेलभरि यसो सोच्दाखेरि मेरो अलिकति पारिवारिक प्रभाव पनि पर्यो होला जस्तो लाग्छ अचेलभरि। किनभने मेरो बुवा संस्कृत साहित्यको विद्वान नै हुनुहुन्थ्यो। मूलत संस्कृत साहित्यमा भन्दा पनि ज्योतिषसँग सम्बन्धित हुनुहुन्थ्यो। तर संस्कृत साहित्यका कुराहरू घरमा, श्लोकहरू हाम्रो घरमा प्रयोग भइरहन्थे। अनि अब बुवासँग सानै उमेरदेखि विभिन्न काममा सँगसँगै गाउँ बेसी गर्ने, त्यो प्रभाव पर्यो होला बढी भन्ने लाग्छ मलाई। पहिलो प्रभाव चाहिँ। अर्को प्रभाव चाहिँ म काठमाडौँ पढ्न आउँदाखेरि म मामासँग बस्थेँ, मोहिनी अधिकारी। त्यति बेला भानुभक्त स्कुलमा टिचर हुनुहुन्थ्यो। एकदम प्रतिभाशाली मान्छे हुनुहुन्थ्यो। तर पछाडि उहाँले आफ्नो लेखनलाई निरन्तरता दिने काम चाहिँ गर्नु भएन, सङ्कलन गर्नु भएन। तर मान्छे प्रतिभाशाली हुनुहुन्थ्यो। अनि उहाँसँग बसेँ। एउटा प्रभाव चाहिँ त्यहाँ घरमा मुनामदन गौरीका सामग्रीहरू वाचन भइरहने, त्यो दोस्रो प्रभाव हो भन्ने लाग्छ मलाई। यस्तै क्रम छ। अब त्यो प्रक्रिया पछाडि अर्को ठाउँमा गएपछि म फेरि प्रगतिशील साथीहरूको सङ्गतमा पुगेँ, विराटनगर पढ्न गएपछि। त्यस पछाडि फेरि मेरो मोड अलिकति चेन्ज भयो। यस्तै हो। हजुर, वर्तमानको कुरा गर्ने हो भने तपाईँ साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ पोखरेलज्यू। आफूलाई अभिव्यक्त गर्दा कुन विधा तपाईँलाई सहज लाग्छ र किन? मलाई सबैभन्दा सहज लाग्ने विधा, अभिव्यक्त गर्नलाई सहज लाग्ने विधा चाहिँ कथा नै हो। म यसको अलिकति पृष्ठभूमि पनि बताइहालौँ तपाईँले कुरा गर्दा गर्दै। मेरो सबभन्दा पहिले लेखेको विधा कविता नै हो। तर कथा लेख्न चाहिँ मैले धेरै पछाडि मात्रै सुरु गरेँ। भन्नुहुन्छ भने 50-51 सालमा मात्रै मैले कथा लेख्न सुरु गरेँ। त्यो मैले कवितामा अभिव्यक्त गर्न नसकेको कुराहरूलाई कथामा सुरुवात गरे हो। त्यति बेला हरियो बत्ती भन्ने मेरो कथा प्रकाशन भएको थियो 51 सालतिर। पहिलो कथा नै त्यही थियो। र त्यो कवितामा मैले त्यसलाई धेरै प्रयत्न गरेँ लेख्नलाई। त्यो कवितामा मैले ठिक ढङ्गले चाहिँ अभिव्यक्त गर्न सकिनँ र कथामा त्यही कुरालाई अभिव्यक्त गरेँ। त्यसैले कथामा अलिकति सजिलो लाग्छ। हजुर, यहाँले भन्नुभयो 50-51 सालमा हरियो बत्ती शीर्षकको कथा, पहिलो कथा लेखेर कथा लेखनमा लाग्नुभयो। कथामा नै मलाई अभिव्यक्त हुन सहज लाग्छ भनेर भन्नुभयो। आजको यो संवादको क्रममा चाहिँ हामी तपाईँको एउटा कविता सुन्न चाहन्छौँ। कुन कविता सुनौँ? मेरो पछिल्लो कविता सङ्ग्रह छ एउटा, यो मित्रताको आकाश भन्ने। यो चाहिँ 2 वर्ष अगाडितिर निस्किएको। त्यसमा छापिएको एउटा कविता चस्मा शीर्षकको सुनाउँछु। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु। तिम्रो बजारबाट किनेको चस्माबाट उस्तै देखियो गुन्डागर्दी र राजनीति, उस्तै देखियो दलाली र निष्ठा, समाज सेवा र व्यापार। केही फरक देखिएन। केही फरक देखिएन। सुकिला र मैला मनहरू, परिश्रमबाट आएको ज्याला र कमिसनबाट आएको नगद, कतै फरक भएन। तिम्रो बजारबाट किनेको चस्माबाट कालो र खैरो रङ उस्तै देखियो, केही छुटिएन। अब म तिम्रो बजारबाट किनेको चस्माबाट पुरै मुक्त हुन चाहन्छु। नयाँ किन्न सकिन भने पनि तिम्रो बजारबाट किनेको चस्मा ढुङ्गामा किचेर टुक्रा टुक्रा पार्न चाहन्छु। कमसे कम खाली आँखाले कुनै दृष्टिभ्रम हुँदैन। म बाँकी जीवन दृष्टिभ्रममा बाँच्न चाहन्न। यो चस्मा बजार तिम्रो हो। यो चस्मा बजार तिम्रो हो। यो उत्तर आधुनिक बजार। मलाई थाहा छ मैले अर्कै बजार खोज्नु छ। तिम्रो बजारबाट किनेको चस्माबाट जे हेरे पनि भ्रमै भ्रम देखिन्छ। तिम्रो बजारबाट किनेको चस्माबाट मैले देख्न खोजिरहेको त्यस्तो केही पनि देखिएन। पूर्वबाट उदाउन खोजिरहेको सूर्य पनि देखिएन। केही पनि देखिएन। हिलोमा फुल्न प्रतिस्पर्धा गरिरहेका कमलका फुलहरू पनि देखिएनन्। देखियोस् न यो चस्मा लगाएपछि हाँसी हाँसी झोला भिरेर विद्यालय गएका बच्चाहरू। देखियोस् न क्लबभित्र ठुलो स्वर निकालेर हाँसिरहेका ज्येष्ठ नागरिकहरू। निरन्तर सुनियोस् उनीहरूको हाँसोको गुन्जन। तिम्रो बजारबाट किनेको चस्माबाट त्यस्तो केही पनि देखिएन। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु। धन्यवाद। हजुर, चस्मा
यहाँको सुन्दर कविता वाचनका लागि हार्दिक धन्यवाद व्यक्त गर्छौँ साहित्यकार मातृका पोखरेलज्यू। अब यहाँको साहित्यिक संस्थामा संलग्नताको सन्दर्भमा केही जिज्ञासा राख्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठान लगायत विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध भएर साहित्यिक क्रियाकलापहरूका सन्दर्भमा निर्वाह गर्नुभएको भूमिकालाई तपाईँ कसरी सम्झना गर्नुहुन्छ? म अलिकति साहित्यिक कार्यकर्ता पनि हुँ, त म धेरै संस्थाहरूसँग जोडिएँ। हजुर। अब केही विशिष्ट व्यक्तित्वहरूको नेतृत्वमा रहेर पनि मैले काम गरेँ। हजुर। जस्तै 62-63 आन्दोलनको बेलामा बनेको लोकतान्त्रिक संस्थाहरूको संयुक्त मञ्चकै कुरा गर्नुहुन्छ भने बैरागी दाई अध्यक्ष हुनुहुन्थ्यो, म त्यसको सचिव थिएँ। आनन्ददेव भट्ट अध्यक्ष हुँदाखेरि म प्रगतिशील लेखक सङ्घको कोषाध्यक्ष पनि थिएँ। निनु चापागाई अध्यक्ष हुँदाखेरि म सचिव थिएँ। मैले यस्ता व्यक्तिहरूसँग बसेर साहित्यिक संस्थाहरूमा काम गर्ने अवसर पनि पाएँ। 62-63 अगाडि हामीले गणतन्त्र कविता आन्दोलन पनि सञ्चालन गऱ्यौँ, त्यो 59 सालतिरदेखि जस्तो लाग्छ। तर मैले एउटा अभियानको क्रममा जति कुराहरू साहित्य मार्फत गर्न पाएँ, समाज रूपान्तरणको क्षेत्रमा मैले अलिअलि भए पनि केही टेवा पुर्याएँ भन्ने अहिले आफैलाई लाग्छ। अब अहिले त्यस पछाडि पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले आख्यान विभाग सम्हाल्ने अवसर प्राप्त गरेँ। त्यसपछि प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि भएँ म। अब जति संस्थाहरूमा म कार्यरत रहेँ, अहिले पनि भर्खरै भाषा आयोगको सदस्य भएको छु। अब यसको त रिजल्ट आउनै बाँकी छ, कति गर्न सक्छु थाहा छैन। तर जति संस्थाहरूमा गरेँ, मैले आफूले सकेको आफ्नो क्षमताले भ्याएसम्म इमान्दारितापूर्वक काम गरेको छु भन्ने नै लाग्छ। यति नै हो मैले अब सामान्यता भन्नुपर्दा त। हजुर, आफ्नो साहित्यिक यात्राबाट, साहित्यिक क्रियाकलापहरूमा संलग्नताबाट सन्तुष्ट हुनुहुन्छ? त्यस्तो असन्तुष्ट हुने ठाउँ छैन। मैले सकेसम्म भ्याएसम्म, मेरो विवेकले देखेसम्म राम्रै काम पनि गरेँ भन्ने लाग्छ। अब कति कुराहरू गर्न सकिन्थ्यो अहिले आउँदाखेरि, तर अब कति कुराहरू कमी पनि भयो होला। गर्न सकिने कुराहरू भइएन कि भन्ने त लागिराखेको छ, त्यो स्वाभाविकै हो। तर जति गरेँ त्यो राम्रै काम गरेँ भन्ने नै लाग्छ। मूलत साहित्य मार्फत समाज रूपान्तरणको क्षेत्रमा अलिअलि भए पनि टेवा पुर्याए एउटा कार्यकर्ताको हैसियतले भन्ने नै लाग्छ। हजुर, आफ्ना प्रकाशित साहित्यिक कृतिहरूका बारेमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? मेरो अघि मैले कथाको सन्दर्भ त तपाईँसँग अलिकति उठाएँ। मेरो प्रकाशित कविता चाहिँ 2045 सालमा, त्यति बेला मदनमणि दीक्षितको समीक्षा भन्ने पत्रिका निस्किन्थ्यो। त्यसबाट धेरै कविहरूले कविता प्रकाशन गरेर आफू अगाडि बढाउनु भयो। त्यस्तै मैले त्यहीँबाट सुरु गरेँ प्रकाशनमा चाहिँ। 2045 सालमा सूर्य उदाउ अब भन्ने, 45 साल वैशाख महिना हो जस्तो लाग्छ, त्यहाँबाट गरेँ। मेरो कविता सङ्ग्रह चाहिँ अलिक पछाडि नै निस्क्यो, सबभन्दा पहिले सेतो दरबारको छेउबाट भन्ने। यो चाहिँ 2057 सालमा प्रकाशित भयो। त्यस पछाडि 2060 सालमा यात्राको एउटा दृश्य, 2064 सालमा अनुहारहरू भन्ने, र 2076 सालमा, मैले अघि तपाईँलाई 77 भने कि क्या हो, 76 सालमा मित्रताको आकाश भन्ने कविता सङ्ग्रह। मेरो यो 4वटा कविता सङ्ग्रह हुन्। र सन्त्रस्त आँखाहरू भन्ने 2061 सालमा, र घाम झुल्किनु अघि भन्ने 2067 सालमा 2टा कथा सङ्ग्रह निस्किया छ। र अहिले तेस्रो कथा सङ्ग्रह आउँदैछ। मूलत यही हो। हजुर, अहिले नेपाली साहित्यको विकासलाई हेर्दाखेरि सङ्ख्यात्मक रूपमा निकै नै वृद्धि भएको, लेखकहरू पनि निकै नै सक्रिय रहेको पाइन्छ होइन? यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ वर्तमानको नेपाली साहित्य लेखनलाई? अब म ठ्याक्कै त्यस्तै, अस्ति एकजना अहिलेको प्रसिद्ध समालोचक डाक्टर रामप्रसाद गेवालीले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, यो अहिले यो साहित्यको नाउँमा धेरै कुरोहरू आइराखेका छन्, अनि ती पढिदिँदाखेरि पनि कति कुराहरू त त्यसै कागजको नाश भए जस्तो लाग्छ। यही भाषा नभए पनि अलिक फरक ढङ्गले अलिकति गुनासो गरेर, अब उहाँ एकदम सिद्धहस्त समालोचक पनि हो, राम्रो पाठक पनि हो, राम्रो साहित्यकार पनि हुनुहुन्छ। उहाँले एउटा समीक्षा गर्दै हुनुहुन्थ्यो। अब उहाँले प्रयोग गर्नुभएको अब केही त्यो लेखनका नाउँमा झारपात पनि आइराखेका छन्। अब त्यही शब्द त किन प्रयोग गर्ने, सबैले आफूले गरेका कुराहरू सबैलाई राम्रै नै लाग्छ। तर मूलत एउटा कुरामा चाहिँ अब म पनि त्यो कोटीमा परूँला, हामीले गर्नुपर्ने साधना चाहिँ साहित्यमा कमै गरिराखेका छौँ कि भन्ने चाहिँ मलाई पनि बोध भइरहन्छ।
अब हामी अरू कुरामा बढी केन्द्रित हुने, अब साहित्यकार भनेर पनि चिनिएपछि त साहित्यमा अलिक बढी साधना गर्नुपर्ने, यो काममा अरूलाई त दोष दिने कुरै भएन। म आफैमा पनि केही कमजोरी होला, म पनि यही समाजको एउटा प्रतिनिधि साहित्यकारै, अब साहित्यिक कार्यकर्तै हुँ। त्यस कारणले पनि अब यो सबैमा लागू हुन्छ कि त्यो सँगसँगै ममा पनि लागू हुन्छ कि जस्तो लाग्छ। यहाँले भनेकै कुरालाई लिएर म यहाँसँग अर्को थप जिज्ञासा राख्न चाहन्छु। नेपाली साहित्यको गुणस्तर वृद्धिका लागि गर्नै पर्ने कुरा चाहिँ के आवश्यक छ त आजको सन्दर्भमा? यहाँले के देख्नुहुन्छ एउटा सक्रिय स्रष्टाको नाताले? होइन, अहिले यस्तो छ, हिजो जसरी साहित्यिक वृत्तमा ल्याउनका लागि अग्रजहरूले हामीलाई जुन प्रयत्न गर्नुभयो, त्यो प्रयत्न हाम्रो पुस्ताले पछिल्लो पुस्तालाई गरेनौँ। एउटा दोष त हामी आफै हौँ, दोषी त हामी आफै हौँ नि। जस्तै त्यति बेलै हामीलाई जसरी त्यो पारिजातहरूकै कुरा गरौँ न, पारिजातसँग मैले धेरै लामो सङ्गत त गरिनँ। 45 सालको सुरुवात वा 44 सालको अन्तिमबाट उहाँको मृत्यु पर्यन्त मैले अलिकति सङ्गत गर्ने अवसर पाएँ। तर कस्तो भनेदेखि हामीले लेखेको प्रत्येक कवितालाई उहाँले जसरी एउटा अभिभावकीय ढङ्गले सल्लाह दिने, सुझाव दिने, एक हप्तामा कविता सुन्न पाइएन वा एक महिनामा कविता सुन्न पाइएन, अनि कविता सुन्न पाइएन, खोइ के लेख्नु भएको छ आएर सुनाउनुहोस् भन्ने, त्यो खालको जुन खालको गार्जियनसिप थियो नि, त्यो अहिले हामीले गर्नुपर्थ्यो होला पछिल्लो पुस्तालाई, वा अरूले पनि गर्नुपर्थ्यो होला। एउटा कुरो त यसैमा समस्या छ। अर्को कुरो त हेर्नुहोस्, यो हामी सबैमा अहिले पठन संस्कृतिको बारेमा हामीले एउटा चिन्ता जो व्यक्त गरिरहेका छौँ, यो त ठुलो समस्या हो। यो सबैतिर यो सामाजिक सञ्जालले पनि हामीलाई अलिकति मोड्यो होला, त्यतातिर लाग्नको लागि प्रेरित गर्ने स्थिति पनि बनेन होला। अब यी कारणले गर्दाखेरि पनि हाम्रो साहित्यको गुणस्तरमा कमजोरी भएको हो कि हामी सबैको त्यस्तो हो कि भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू छन्, साहित्यिक संस्था प्रति वा साहित्यिक कार्यक्रमहरू नियमित भइरहेछन्, तर त्यहाँ गइरहन्छु म केही ठाउँमा, तर त्यहाँ हिजो जस्तो रुचि, हिजो जस्तै हामीले कविता सुनाउनु पर्यो भने साहित्य सन्ध्या, प्रतिभा प्रवाह जस्ता केही संस्थाहरू थिए। अहिले त धेरै संस्थाहरू छन्। अहिले कविता सुनाउनु अहिलेको पुस्तालाई हामी पालो पर्खिएर बसेर 12 बजेदेखि कार्यक्रम सुरु हो भनेदेखि 5 बजेतिर पालो आउँछ कि आउँदैन भन्नु पर्थ्यो। तर अहिलेको पुस्तालाई त त्यो गाह्रो छैन नि, संवाद गर्नलाई, साहित्यबाट संवाद गर्नलाई, त्यो पनि भइरहेको छैन। मूलत समस्या अब पछिल्लो पुस्तालाई त दिएर उम्किन किन जरुरी छ र? हामी भित्रै पनि हामीले पनि त्यो प्रयत्न नगरिरहेका होला जस्तो पनि लाग्छ। अर्को एउटा जिज्ञासा, जस्तो नेपाली साहित्य कतिपय भन्न गुणस्तरीय नेपाली साहित्यलाई हामीले विश्व सञ्जालमा पुर्याउन सकेका छैनौँ भन्ने पनि छ। यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि सम्बद्ध हुनुभएको छ। नेपाली साहित्यलाई विश्व सञ्जालमा पुर्याउन नसकिरहेको अवस्थामा यसबारेमा चाहिँ के गर्न सकिएला? मूल कुरो चाहिँ म एकाडेमी बस्दाखेरि पनि मैले अलिकति प्रज्ञा प्रतिष्ठानमा पनि बस्दा अलिकति मैले यो बारेमा सोचेँ। त्यहाँ एउटा अनुवाद विभाग छ। हजुर। केही बाहिर मित्र देश जाने अवसर पनि प्राप्त भयो। हाम्रो साहित्य त्यहाँ पुर्याउन हामीले नै सकिरहेको छैनौँ। अब अनुवादको माध्यमबाट त्यहाँ भर्खर अलिकति नेपाल प्रज्ञा प्रतिष्ठानले प्रयत्न गर्दैछ, तर थोरै प्रयत्न भएको छ, त्यो पनि छ। अर्को कुरो चाहिँ हेर्नुहोस्, अलिकति एउटा आलोचनात्मक कुरा पनि गरिहाल्नुपर्छ जस्तो लाग्यो। हजुर। साहित्य चाहिँ अहिले पैसाले किनेको छ। हेर्नुहोस्, पैसामुखी भयो क्या साहित्य, वा पैसा जसको हातमा छ साहित्यिक चर्चा पनि उनीहरूको भयो। यो चाहिँ खतरनाक कुरा हो। हजुर। साहित्यको गुणतिर गएन। म यसो कहिलेकाहीँ कार्यक्रममा साथीहरूले बोलाउनुहुन्छ, ठुला तारे होटलमा कार्यक्रम हुन्छ। मलाई लाग्छ एउटा त्यहाँ तारे होटलमा, अब 5 स्टार होटलमा पनि कार्यक्रमहरू हुन्छन्, अनि त्यहाँको कार्यक्रम एउटा सामान्य गर्न त 8-10 लाख रुपियाँ खर्च बिना त हुँदैन। अनि त्यहाँ पाउने सामग्री आएर हेर्नुहोस्, मैले अघि रामप्रसाद गेवाली सरको अलिकति चर्चा गरेको थिएँ। उहाँले भने जस्तो पाठक नै शोषणमा पर्ने जस्तो क्या, ल्याएर पढ्यो, रातभरि लाएर भोलिपल्ट पढ्यो, केही पनि देखिँदैन, केही पनि हुँदैन। अनि भोलि हेऱ्यो पत्रिका, यी ठुल्ठुला बिग मिडियावालाहरूले पनि त्यस्तैको प्रचार गरिरहने, अनि बाहिरतिर गयो यति राम्रो साहित्य लेखिराखेका छन् है, मेहनत गरिराखेका छन्, उनीहरूको चाहिँ कतैबाट पनि नआउने। र हाम्रोमा गुणस्तरीय साहित्य नलेखिएको होइन, गुणस्तरीय साहित्य चाहिँ पछाडि पर्यो र बजारू खालको साहित्यले पिट्यो। यो चाहिँ सत्य कुरो भन्नको लागि कुनै हिचकिचाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। जस्तो अब यहाँ लामो समय 4.5 दशक
दशक जति यहाँ नेपाली साहित्यमा लागिसक्नु भएको छ, खटिसक्नु भएको छ। नयाँ पुस्ताहरू थुप्रै हुनुहुन्छ। यहाँले भने जस्तो अब जोसँग धन छ उसको चाहिँ बढी चर्चा भइरहेको छ गुणस्तरीय साहित्यको भन्दा पनि भन्नुभयो। नयाँ पुस्तालाई चाहिँ यहाँको के सन्देश छ? अहिले नयाँ पुस्ताले त पठन संस्कृति बढाउने हो, पढ्ने हो, राम्रो कुरो लेख्ने हो। अब यसका पछाडि अब कमजोर लेख्नेहरू अगाडि आए भनेर पनि धेरै चिन्तित नभइकन साधना गर्ने हो। त्यो बाहेक त हामीसँग केही उपाय छ र? होइन, अहिले पैसाको बजारको जुन जमाना छ, अब साहित्य पनि त्यही हो कि जस्तो लाग्छ। अत्यन्तै कमजोर लेख्नेहरू अत्यन्तै माथि आइरहने, राम्रो लेख्नेहरू चाहिँ पछाडि परिरहने। यो त कुनै दिन त यो त उद्घाटन भइहाल्छ। मान्छेहरूले पनि राम्रो लेख्ने त खोजी गर्दै गइहाल्छ। हेर्नुहोस्, अन्त त फेरि त्यसको विजय त हुँदैन, राम्रै लेख्नेको हुन्छ। अब यो कुरामा साधना गर्ने हो, समयलाई पर्खिने हो। त्यही हो। हजुर हजुर, हामी एक दिन जित्छौँ भन्ने हो। हजुर हजुर। त्यही हो। साहित्यकार मातृका पोखरेलज्यू, आजको यो संवादको हामी अन्तमा छौँ। रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको थप केही कुरा छन् कि? होइन, तपाईँको साहित्य संसारको कुरा गर्दाखेरि मैले 35-36 सालको अलिकति कविताको अलिकति कुरा गरेँ। त्यति बेला साहित्य संसार कार्यक्रम कति बेला आउँछ भनेर पर्खिएर सुन्नु पर्थ्यो। अब त्यति बेला दाहाले गिनिदीको स्वर हाम्रोतिर यस्तो प्रसिद्ध थियो। साहित्य संसार कार्यक्रम चलाउनुहुन्थ्यो उहाँले। पछि दाहाले गिनिदी दाइसँग त मेरो पनि लामो सङ्गत भयो। हामीले सँगसँगै पनि अभियान चलायौँ। गणतन्त्र कविता आन्दोलन पनि सँगसँगै चलायौँ। प्रतिगमन विरोधी आन्दोलनमा पनि हामी सँगसँगै हिँड्यौँ। उहाँबाट धेरै उत्प्रेरणा मैले प्राप्त गरेको छु। र साहित्य संसार पनि अघि मैले अब सुरुवातको आरम्भमा जति बेला साहित्य सन्ध्या प्रतिभा प्रवाहको स्कुलको कुरा गरेँ मैले, साहित्य संसारबाट सुनेर साहित्यमा प्रेरणा लिने एउटा काम पनि भयो होला जस्तो मलाई लाग्छ। आजै यही उसले चाहिँ साहित्य संसारबाट, रेडियो नेपालबाट तपाईँले सोध्नुभयो, मैले त्यति बेलाको कुरा सम्झिन पुगेँ। हजुर, आफै भावुक पनि भएँ जस्तो लाग्यो अहिले त। हस्, साहित्यकार मातृका पोखरेलज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। साहित्यिक धारणाका साथमा आफ्नो एउटा कविता पनि वाचन गरेर सुनाउनु भयो। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार जस्तो अत्यन्तै लोकप्रिय कार्यक्रम, ऐतिहासिक कार्यक्रममा आफ्नो केही धारणाहरू राख्ने मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार मातृका पोखरेलसँग संवाद गर्दै थियौँ हामी। अब कृष्ण बजगाईले लेख्नु भएको एउटा लघुकथा सुनाउँदैछौँ। कथाको शीर्षक मूर्ख। वाचन गरेर सुनाउँदै हुनुहुन्छ सहकर्मी रिता तिमल सिन्हा। पहिलेकी श्रीमतीले छाडेर गएपछि उसले दोस्रो विवाह गरेको थियो। सन्तान भएका थिएनन्। आफूलाई कुमार केटा बताएर सजिलै दोस्रो घरजम गर्न सफल भएको थियो। नपढेकी मूर्ख एक दिन कान्छी श्रीमतीलाई रिसको झोकमा भन्यो। 10 कक्षासम्म पढेकी श्रीमतीले स्कुलमा नाम लेखाइन् र MA पास गरेर देखाइन्। ऊ बेला बेलामा झनक्क रिसाउँथ्यो। एक दिन रिस उठेको बेलामा श्रीमतीलाई होच्याउँदै भन्यो, त्यत्रो पढेर पनि जागिरमा नाम निकाल्न नसक्ने पढे लेखेकी मूर्ख। एकले 20लाई पनि समन गर्छ भनिन्छ। उनले खूब मेहनत गरेर पढिन् र लोकसेवा पास गरेर अधिकृत भइन्। विवाह गरेको 10 वर्ष नागिसकेको थियो। सन्तान भएको थिएन। एकपटक रिसले चुर भएको बेला गाली गर्दै भन्यो, बच्चा जन्माउन नसक्ने मूर्ख आइमाई। कहिले नरिसाउने उनलाई खप्पी नसक्नु रिस उठ्यो, तर जवाफ फर्काइनन्। केही समयपछि उसलाई छाडेर अर्कैसँग विवाह गरिन्। विवाह गरेको वर्ष दिनमै उनले छोरा पाइन् भन्ने खबर उसको कानमा पर्यो। उसलाई भाउन्न भएर आयो। खुब रिस उठ्यो, तर रिसलाई दमन गर्यो। एकछिनपछि ऊ शान्त भयो। त्यसपछि आफैलाई लोपार्दै भन्यो, म मूर्ख। कृष्ण बजगाईले लेख्नु भएको मूर्ख शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी रिता तिमल सिन्हा। अब कवि बाबुराम श्रेष्ठ यात्रीका केही कविताहरू सुन्छौँ। मेरो भर्खरै प्रकाशित कृति कविता सङ्ग्रह बुढो समयबाट म केही कविताहरू यहाँहरूको माझ वाचन गर्न चाहन्छु। मेरो पहिलो कविताको शीर्षक हो बुढो समय। आकाश कालो लाग्छ, बादलका चाँदनी घेरा देखिँदैन, घाम चिसा छन्,
धरती मलिन छन्, सम्बन्धहरू तुवालोले ढाक्दैछन्। बिहान बिहान जस्तै लाग्दैन, रात रात जस्तै लाग्दैन। एक्लिएर सम्झनाका तातीहरू एकहोरो खनिरहन्छन्। मायालुहरूले मानसपटलमा काउकुती लगाइरहन्छ। अफसोस अफसोस, सपनाहरू खडेरीमा छन्, विपनाहरू विश्राममा छन्, भविष्यहरू बेठेगानमा छन्। बिचरा बुढो समय कुनै बेला उसको साहसले हजारौं पटक सगरमाथाहरू पाइतालामा हुन्थे। कैयौं अरुणका गल्छीहरू निमेषभर वार पार हुन्थे। लेकका गुराँसहरू बटुलेर सयौं यात्रीहरूको हातमा थमाइदिन्थे। साथमा एक मुस्कान काफी हुन्थे। भोकहरूमा एसेलु दुनुभरि रमाइरहँदा, रसिलो अमिलाले पानीको प्यास मेट्दा संसारभरिका खुसीहरू आफ्नै पोल्टामा परे जस्तै। सम्बन्धहरू कहिले हिमाल, कहिले पहाड, कहिले तराई झर्ने चढ्ने ओहोर दोहोर गरिरहेका हुन्थे। चलेका ताता बाफहरूलाई त्यो सिरसिरी बतासले शुद्धिकरण गरेर आनन्दका पलहरू पर्लक पल्टाइरहन्थे। यसरी बुढो समय स्वाभिमानको पोको खोलिरहन्थ्यो। पासपोर्ट र राहदानीको बजारमाथि आकाशमा चिल उड्छ। बथानका बथान मान्छेहरू बोकेर तिनीहरू झ्यालका सिसाबाट चिहाउँछन् र गौरव गर्छन्। यसरी उडिरहँदा, पसिना खाडीमा बेचिरहँदा, इमान खाडीमा बेचिन्छ, उमेर खाडीमा बेचिन्छ। 40 कटेसी घरबार सम्झन्छन्। यता घरको पाली चुहिरहन्छ। ढुकुटी मुसाले खनिरहन्छ। घरमा केटाकेटी बुढाबुढी मात्र छन्। खेतहरू बाँझा छन्, पटपट फुट्छन्। जसरी आज बुढो समयको गाला पटपट फुटिरहेछ। बेकारका छन् आजभोलिहरू, स्वार्थमा रुमलिएका छन्। उपिच्च थुक्छ आजभोलिहरूलाई, जसले ताना बाना कोठामा बुनेर मान्छेका मनहरू बारम्बार भत्काइरहेछ। असन्तुलित जिन्दगीहरू बजारमा फिजाएर बेरोजगारी कारखानाहरू खोलिरहेछन्। घर घरको दूरी बढाइरहेछ। हिजो आज एक छाक जो गर्नेहरूको नियति आज उस्तै छ। उस्तै बेमानहरू क्यासिनोबाट आकाश छुने दाउ हानिरहेछन्। यति ठुलो खाडल मेरै देशमा देशका सिमानामा दिउँसै ब्लड्कित छन्। तर आजभोलिहरू बारमा ककटेल पार्टीमा जमिरहेछन्। परिकारका सेटमा हाँसोका सिजलरहरू झैँ पारिरहेछन्। हातखुट्टा बाँधेर लडाइएको बुढो समय एक कुनामा घाइते छ। व्यथितिहरू यति विघ्न जो लामबद्ध छन्। शरीर सहर हुँदै घाम छिरेका छन्। दुब्लाहरू मोटा हुँदै गएका छन्। कोही बेतालमा जिन्दगीको बाँसुरी बजाइरहेछ। बेसुरमै धुन निस्कन्छ कि अहोरात्र प्रयासमा छन्। बहुरूपी मान्छेका चरित्रहरू बाटामा फिजारेर मान्छे स्वयं समयलाई जबरजस्ती बुढो बनाइरहेछ। धन्यवाद। अब म अर्को कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक हो एउटा पात म हराएको छु पातहरूमा। हराएको छु रुखहरूमा। झुन्डिएको छु तुर्लुङ्ग। घरि यता घरि उता पर्लाक पुर्लुक्क पल्टाइरहन्छ यो हावाले। घरि यता घरि उता पर्ल्याक पुर्लुक्क पल्टाइरहन्छ यो हावाले। रातमा जुन रुदा सोहोर छु उसका आँसुहरू। दिनमा घामको राप बढ्दा सेक्छु। सकी नसकी पार्छु छायाहरू आफ्ना लागि या अरूका लागि। सहज या असहज जीवन जिउने जीवनको कलामा एउटा पात म। धन्यवाद।
कवि बाबुराम श्रेष्ठ यात्री आफ्नो भर्खरै प्रकाशित कविता सङ्ग्रह बुढो समयबाट केही कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। आजको साहित्य संसार कार्यक्रममा साहित्यकार मातृका पोखरेलसँगको संवाद सुन्नुभयो। अनि इतिहासको पानाबाट स्तम्भमा कवि हेम हमालको नयाँ आकाश शीर्षकको कविताको साथमा कृष्ण बजगाईले लेख्नु भएको मूर्ख शीर्षकको लघुकथा एवं कवि बाबुराम श्रेष्ठ यात्रीका केही कविता सुन्नुभयो। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने इमेल हो sahitysansar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा प्रसारण भइसकेका कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथ म तारा प्रसाद वस्ती बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।